घट्दै गएसँगै काठमाडौँ बिस्तारै तङ्ग्रिँदैछ। पश्चिमी वायुको प्रभाव सामान्य हुँदै गएकाले काठमाडौँ र काठमाडौँ बाहिरको मौसम सामान्यतया सफा हुने क्रममा छ। जसै मौसम खुल्दैछ उसै राजनीतिको चित्र भने धुमिल हुँदै गएको छ। स्थानीय सरकारको चुनाव गर्नु छ, निर्वाचनका लागि आर्थिक, राजनीतिक तथा प्रशासनिक तयारी गर्नु छ। समय कम छ, यद्यपि सरकारले घोषणा गरिसकेकाले निर्वाचन जसरी पनि गर्ने ध्याउनमा निर्वाचन आयोग लागेको छ। तर राष्ट्रिय राजनीतिमा उथुलपुथुलको सम्भावना देखिँदैछ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। राजनीतिमा नयाँ ट्विस्ट आएको छ। अदालत सेटिङमा चलेको भन्दै कानुन व्यवसायीले चर्काएको आन्दोलन पुसको मिन 50 मा भने सुस्ताएको थियो। राजनीतिक दलहरूले पनि साथ नदिएको भन्दै नेताका घर घर गुहारेर थकित कानुन व्यवसायीको आन्दोलनकै परिणाम अन्ततः प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनका सांसदहरूले आइतबार बिहान 11:10 संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। नेपाली कांग्रेस सचेतक पुष्पा भुसाल, माओवादी नेता देव गुरुङ र नेकपा एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक रहेको महाअभियोग प्रस्तावमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सहित 98 जना सांसदले हस्ताक्षर गरेका छन्। महाअभियोग लगाउनुका आधार र कारण भनेर 21 वटा बुँदामा समावेश गरिएको छ। संविधानले व्यवस्था गरे अनुसार संविधानको धारा 101 को उपधारा 2 मा महाअभियोग सम्बन्धी व्यवस्था छ। त्यही व्यवस्था अनुसार महाअभियोग कार्यविधि नियमन 2059 को दफा 3 को उपदफा 1 र 3 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 प्रतिनिधि सभाको 1/4 सांसदले 98 जनाले हस्ताक्षर गरेर दर्ता गरेका हुन्। के छ महाअभियोग सम्बन्धी धारा 101 मा? 101 महाअभियोग 1 यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। 2 यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभावमा खराब आचरण भएको वा इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। 3 उपधारा 2 बमोजिमको कुनै व्यक्तिको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाअभियोग सिफारिस समिति रहनेछ। 4 उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन्। 5 उपधारा 2 बमोजिम महाअभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमानदारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भनी प्रतिनिधि सभाका कम्तीमा
3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि संघीय कानून बमोजिम छानबिन गरी महाअभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाअभियोगको प्रस्ताव पेश हुन सक्नेछ। 6. उपधारा 2 बमोजिम महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 7. उपधारा 1 वा 2 बमोजिम महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। 8. यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा संघीय कानून बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। 9. उपधारा 1 वा 2 बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैन। 10. महाअभियोग सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। पछिल्लो समय सबैभन्दा धेरै पटक सोधिएको विषय प्रसङ्गमा अदालत र एमसीसी रहेका छन्। राष्ट्रिय राजनीतिमा चासो हुने नहुने सबैलाई तरङ्गित बनाए यी विषयले। एमसीसी पास हुन्छ कि हुँदैन, प्रधान न्यायाधीश राणालाई के हुन्छ भनेर चासो राख्नेको संख्या ठूलो बनेको थियो। आन्दोलनको दबावमा राजीनामा नदिने अडानमा रहेका राणालाई सत्तारूढ दलहरूले महाअभियोगको बाटो देखाएका छन्। महाअभियोग दर्ता गर्नेमा 3 जना प्रस्तावक सहित 95 जना समर्थक छन्। नेपाली कांग्रेस सचेतक पुष्प भुसाल र नेकपा एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक रहेको महाअभियोग प्रस्तावमा कानून मन्त्री दिलेन्द्र प्रसाद बडु, कांग्रेस नेता मेनिन्द्र रिजाल सहित 98 जना सांसदले हस्ताक्षर गरेका छन्। महाअभियोगका प्रस्तावक भने प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतको डेडलक खुलाउन तयार नभएपछि बाध्यतावश महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको बताएका छन्। प्रधान न्यायाधीशले न्यायालयमा संविधानले दिएको कार्यभार पूरा गर्न नसकेको महाअभियोग प्रस्तावकको आरोप छ। महाअभियोग प्रस्तावको समर्थक कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि साथ दिने बताएका छन्। मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यको लागि र संवैधानिक ढंगले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने बताएका हुन्। प्रधान न्यायाधीश जबराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाअभियोगको प्रस्ताव दर्ता गरेको मन्त्री बडुको भनाइ छ। जो अप्रत्याशित अवरोध, डेडलक, लिगल डेडलक थियो नि त, त्यो फुकाउनु पर्छ र जनतालाई, सेवाग्राहीलाई छिटोभन्दा छिटो अब न्याय प्रक्रियामा सेवाग्राहीले पनि न्याय पाउनुपर्छ भन्नेमा सबैको सहमति हुन्छ। मलाई लाग्छ 2/3 पनि यसलाई समर्थन पाउँछ। यो यति सार्वजनिक महत्त्वको विषय छ, यति महत्त्वको विषय छ कि यता अब संवैधानिक निकासमा मलाई लाग्छ सबैको सहयोग हुन्छ। तपाईँ र हामीहरूको विषय होइन, यो संविधान सभाको विषय हो। संविधान सभामा सबै सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा छ। त्यसमा सबैले विवेक प्रयोग गर्छन्। यो अवस्था रुचिकर अवस्था होइन मुलुकका लागि। एउटा स्वतन्त्र न्यायपालिका जसलाई अब जनताले सबभन्दा एकमात्र न्याय पाउने र संविधानको रक्षक जुन संस्था हो त्यसमाथि प्रश्न उठ्न सक्ने जुन अवस्था सिर्जना भइरहेको थियो त्यसबाट बाँचेको छ। र अब न्यायपालिका अझ एउटा सबैको विश्वास, सबैको सम्मान र भरोसा आर्जन गर्न सत्ताहरू यसलाई सञ्चालन गर्नुपर्छ। यता आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन भने निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्।
प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता भए लगतै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने बताएका छन्। हामीले कार्यक्रम गर्नुपर्ने नहोस्, त्यसैले गर्दाखेरि हाउसमा जो दर्ता भएको महाअभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनुपर्दछ, बिचौलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्दछ। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ, सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। सर्वोच्च अदालत बार एसोसिएसनले जबरा पच्युत नभएसम्म आफूहरूको आन्दोलनले जारी रहने बताएका छन्। उहाँहरूको विरुद्ध अविश्वासको यो महाभियोगको प्रस्ताव दर्ता भएको हामीले खबर पायौँ। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। त्यो बारेमा म अनुरोध गर्न चाहन्छु, उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन र कानून व्यवसायी विगत 107 दिनदेखि आन्दोलनमा छन्। न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको लागि न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको प्रतिवेदनको कार्यान्वयन र प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै आएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि लामो समय इजलास बहिष्कार गरेका थिए। सर्वोच्च अदालतको नियमावली संशोधन गरेर गोला प्रक्रियाबाट पेशी तोक्न थालेपछि न्यायाधीशहरू बेन्चमा फर्किएका छन्। तर प्रधान न्यायाधीश जबराले अझैसम्म मुद्दा हेरेका छैनन्। जबराले राजीनामा नदिएपछि बारले महाअभियोग लगाउन दलहरूको ध्यानाकर्षण समेत गराएको थियो। कोभिडका कारण भौतिक आन्दोलनलाई स्थगित गरेको बारले आइतबारदेखि पुनः आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमनको माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आन्दोलनलाई आइतबारदेखि पुनः निरन्तरता दिएको हो। एउटा सोच कि कार्यक्रम ल्याउन सक्नु भएन, न्यायपालिकालाई गति दिन सक्नु भएन, भ्रष्टाचारका कार्यक्रमहरू उहाँले ल्याएर न्यायपालिकालाई एउटा भ्रष्टाचार मुक्त गर्न सक्नु भएन, व्यतिथि भयो भन्दै हामीले विभिन्न चरण। अनि त्यति मात्र नभएर न्यायाधीश नियुक्ति पनि पारदर्शी भएन। राजनीति भागवण्डामा न्यायाधीश नियुक्ति गरियो, त्यो राजनीति भागवण्डामा न्यायाधीश नियुक्ति हुनुहुँदैन। राम्रा व्यक्ति, स्वच्छ छवि भएका व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्नुपर्छ र न्याय प्रशासन अत्यन्त चनाखो तरिकाले, अत्यन्त सक्षम तरिकाले, सबल तरिकाले बनाउन सक्नु पर्थ्यो, त्यो पनि गर्न सक्नु भएन। र न्यायपालिकालाई कुनै पनि ऊर्जाशील कार्यक्रमहरू उहाँले ल्याउन सक्नु भएन, न्यायपालिकालाई गति दिन सक्नु भएन, न्यायपालिकालाई पवित्र मन्दिर जसरी पवित्र मन्दिर हुन्छ त्यो पवित्रता उहाँले दिन सक्नु भएन। हरेक किसिमले उहाँ असफल भइसक्नु भएको थियो। त्यही भएर हामीले आन्दोलन गरेका हौँ। हामीले कोभिडको प्रभाव नगरिकन, यातायातको प्रभाव नगरी हिँडेर पनि हामी आएका छौँ। हेर्नु कतिपय अवस्थामा म हिँडेर, म बालजी स्वयंभित्र म बस्छु, म त्यहाँबाट म हिँडेर पनि आएको छु। भनेपछि यो हामीले कानुन व्यवसाय भनेको एउटा के त भने सामाजिक अभियन्ता हौँ। हामी सामाजिक अभियन्ता हौँ। हाम्रो 20,000 भन्दा बढी वकिलको हामीलाई साथ छ नेपाल बारमा। त्यो सबै साथीहरू यहाँ मात्रै नभएर देशैभरमा, देशैभरि यो आज कार्यक्रमहरू चल्दैछ। बाहिरबाट मफसलका साथीहरूबाट पनि हामीलाई खबर आएको छ। यो आज देशैभरि कार्यक्रम हो। नेपाल बारले यो आन्दोलन चाहिँ सञ्चालन गरेको आज चाहिँ 107 दिन भइसकेको छ। यति लामो चाहिँ मतलब चाहिँ संसदका चाहिँ हाम्रो सांसद पार्लियामेन्टहरूले चाहिँ हेर्न नहुने थियो, तर चाहिँ धेरै भए पनि राम्रो चाहिँ गरेको छ। यो चाहिँ अब पारित हुनुपर्छ भन्नेमा छौँ। कोभिड महामारीको कारण देखाउँदै पछिल्लो समयमा भर्चुअल माध्यमबाट आन्दोलन गर्दै आएको बारले आइतबार भौतिक उपस्थितिमै पुनः आन्दोलन सुरु गरेको हो। न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न कानून व्यवसायीको भनाइ छ। यिनै न्यायाधीशले बहस गर्न नदिएको उदाहरण हामीसँग छ।
के नव कानुन व्यवस्थाले सिक्दै नसिकिकन उनीहरू वरिष्ठ हुन्छन् त? उनीहरूलाई पनि बहस गर्न दिनुपर्छ नि। वरिष्ठले मात्रै बहस गर्ने, वरिष्ठले मात्रै अदालत कब्जा गर्ने, दलालीकरण गर्ने, घुसखोरी गर्ने, वरिष्ठले मात्रै चाहिने अनि नेपाल बार एसोसिएसन कब्जामा लिने, सबै कुरो कब्जामा लिने, त्यो होइन। कनिष्ठलाई पनि ठाउँ दिनुपर्छ। वरिष्ठ र कनिष्ठ न्यायाधीश र वकिल साहब सबै मिलेर न्यायपालिका चलाउने हो। मेरो धारणा के छ भन्दा अन्तर्राष्ट्रिय लेभलको कानुनी राज्यको अवधारणा मुताबिक लोकतान्त्रिक शासन पद्धति मुताबिकको न्यायपालिका हुनुपर्छ। स्वतन्त्र स्वच्छ न्यायपालिका होस्। नेपाली जनताले त्यही माग गरेका छन्। यसरी दलालीकरण गरेर न्यायपालिकालाई कसैले कब्जामा चाहिने लिन पाउँदैन। अहिलेको प्रधान न्यायाधीशले नि अब आजबाट निलम्बनमा पर्नुभएको छ। अब आउने प्रधान न्यायाधीशले पनि यस्तो गर्नुभयो भने उहाँलाई छोडिने छैन। हामीले न्यायपालिकाको मात्रै होइन कार्यपालिकाका प्रधानमन्त्रीलाई शुद्ध छोडिँदैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको मान्छेलाई पनि हामी छोड्दैनौँ। हाम्रो वकिलहरूको भनाइ यही हो। सबैलाई राम्रो होस्, कल्याण होस्, न्याय पाउन्, त्यही धारणा छ मेरो। अब आगामी हुने कानु न्यायाधीश तथा प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशज्यूहरूले पनि न्यायपालिकाको स्वच्छताको लागि हरेक किसिमका मुद्दा मामिलाहरूमा स्वच्छ, निष्पक्ष र कानुन सम्मत रूपमा चाहिँ निर्णय गर्नुपर्छ र जनतालाई सही निर्णयमा दिँदा र यसले देशमा सर्वोच्चको गरिमा बढ्छ र गरिमा बढ्नुका साथसाथै हामी जस्ता कानुन व्यवसायतिर लागेका हामी कानुन व्यवसायहरूको पनि समाजमा उच्च स्थान र समाजले हामीप्रति हेर्ने दृष्टिकोणमा पनि व्यापक परिवर्तन हुन्छ। यसअघि आन्दोलन थालेको करिब 4 महिना पुग्ने लाग्दा समेत उनीहरूको आन्दोलन केवल सर्वोच्च अगाडि भेला भएर नाराबाजी गर्नुमा मात्रै सीमित रहँदै आएको थियो। न आन्दोलन देशभरका अदालतमा विस्तार हुन सकेको थियो, न त अन्य पेसाकर्मीले नै साथ दिएका थिए। अघि भन्यो हर कोही सोच्छ अब के हुन्छ। धेरै मध्ये थोरैलाई मात्र थाहा हुने विषय हो खासमा नेपालको राजनीतिमा के हुँदैछ, अब के हुन्छ, पोलिटिक्समा के हुँदैछ। विश्लेषण गर्ने विश्लेषकदेखि लामो राजनीतिक कर्मी पनि हैरान हुन्छन् यी प्रश्नले। किनकि राजनीतिक कहानीमा कहिलेकाहीँ छेउ टुप्पो नभेटिने गरी ट्विस्ट आउने गरेको छ। यो कुरा जेनरल अवस्थाको हो, तर अहिलेको प्रसङ्ग अदालतमा चलेको लामो आन्दोलन र प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको हो, जसले संवैधानिक बाटो समातेको छ र यसको निकास पनि उसै गरी हुनेछ। 4 वर्षका लागि प्रधान न्यायाधीशमा नियुक्त भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पद कार्यकाल नसकिँदै धरापमा परेको छ। प्रधान न्यायाधीश जबराको कार्यकाल सकिन अझै करिब 10 महिना बाँकी नै छ, तर उनको कार्यकाल नसकिँदै आइतबार प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता भएको छ। संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भइसके प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा स्वतः निलम्बनमा परेका छन्। संविधानको धारा 101 को उपधारा 6 बमोजिम महाअभियोगको कार्यवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कार्यवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैनन्। प्रधान न्यायाधीश जबराले गर्दै आएको काम कार्यवाही अब दोस्रो वरियतामा रहेका न्यायाधीशले गर्नेछन्। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि उहाँ चाहिँ संविधानको धारा 106 को प्रक्रिया बमोजिम उहाँका विरुद्धमा महाअभियोगको कारबाही सुरु भइसकेपछि उहाँ स्वतः चाहिँ निलम्बनमा पर्नुभयो र त्यो स्वतः निलम्बन परेपछि उहाँ पछाडिको वरिष्ठतम न्यायाधीश दीपक कार्की चाहिँ स्वतः प्रधान न्यायाधीश, कार्यवाहक प्रधान न्यायाधीशका रूपमा चाहिँ कार्यभार सम्हाल्ने जिम्मेवारी उहाँले पाइसक्नु भएको छ। त्यो कसैले दिनुपर्ने अवस्था होइन, त्यो संविधानले स्वतः दिने अवस्था हो। र अब महाभियोगको विषयमा पारित हुन्छ कि हुँदैन भनेर अब ज्योतिषीय आकलन गर्नुभन्दा नि अङ्कगणितीय आकलन गर्दाखेरि र कतिपय इस्युहरूमा, राजनीतिक इस्युहरूमा चाहिँ दलहरूका बीचमा हुने छलफल। नेपालको संविधानको धारा 101 को उपधारा 6 अनुसार राणाले महाअभियोगको टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशको रूपमा कुनै पनि काम गर्न पाउने छैनन्। प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 2 अनुसार अब सभामुखले 7 दिनपछिको कुनै बैठकमा राणा विरुद्धको महाअभियोग प्रस्ताव प्रस्तुत गर्नुपर्छ। राणा विरुद्धको महाअभियोग प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3
बहुमतले पारित गर्नुपर्छ। प्रतिनिधि सभा नियमावलीको नियम 161 को उपनियम 5 अनुसार तोकिएको दिन वा समयमा सभामुखले नाम बोलाएपछि प्रस्तावक सदस्यले महाभियोगको प्रस्ताव बैठकमा प्रस्तुत गर्नुपर्नेछ। संसदमा महाभियोग प्रस्ताव निर्णयार्थ प्रस्तुत हुनु अघि संसदले राणामाथि लागेको आरोपको छानबिन गर्नेछ। त्यसका लागि 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउनु पर्नेछ। उक्त समितिमा राणाले आफूमाथि लागेका आरोपको प्रतिरक्षा गर्न पाउने छैनन्। उक्त समितिले बढीमा 3 महिनाको समय लिएर अनुसन्धान गर्न पाउने व्यवस्था नियमावलीको नियम 163 को उपनियम 3 मा छ। महाभियोगको प्रस्ताव पारित भएको खण्डमा प्रधान न्यायाधीश राणाले पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन पाउने छैनन्। यति दिनसम्म रहिरहेको चाहिँ डेडलकका हिसाबले मलाई लाग्छ महाभियोग प्रस्ताव चाहिँ पारित हुने नै शर्तमा र हुने सक्ने नै गरी यो चाहिँ प्रस्ताव दर्ता भएको हो भन्ने आकलन गर्न सक्ने चाहिँ हामीलाई त्यतिसम्मको चाहिँ दम राख्छ र फेरि पारित भएन भने भन्ने कुरा भन्दा पनि अब अहिलेको अवस्थामा हेर्दाखेरि उहाँमाथि हुने छानबिन, उहाँमाथि लागेका आरोपहरू, कानुन व्यवसायीले योभन्दा अगाडि उहाँलाई लगाएको आरोप र चाहिँ जसले उहाँलाई समर्थन गरिरहेको थिए, समर्थन गर्नेहरूले पनि वैधानिक प्रक्रियाबाट चाहिँ फाल महाभियोग लगाएर फाल भन्ने खालको चाहिँ उहाँहरूको भनाइ, ती सबै भनाइहरूले चाहिँ महाभियोगको प्रस्ताव चाहिँ दर्ता भएको महाभियोगको प्रस्ताव चाहिँ उहाँको पक्षमा रहन सक्छ भन्ने के अरे उहाँ पदमा पुनः बहाली हुन सक्ने भन्ने अवस्था चाहिँ सायदै नरहला। त्यो परिस्थिति चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ दलहरूमा यो विषयमा कहीँ न कहीँ हुन त राजनीतिक प्रतिशोधका आधारले प्रमुख प्रतिपक्षी दलले चाहिँ अन्य न्यायाधीशहरूलाई पनि महाभियोग लगाउने भन्ने पनि बोलेको छ, नबोलेको होइन। तर बोल्दाखेरि पनि फेरि महाभियोग भन्ने कुरो कसैको चाहिँ गुण दोषका आधारमा लगाउने कुरा हो, राजनीतिक प्रतिशोध र राजनीतिक घाटा नाफाका हिसाबले लगाउने होइन। त्यसले चाहिँ सिस्टम पनि ध्वस्त हुने कारणले गर्दाखेरि चाहिँ यो महाभियोग प्रस्ताव चाहिँ पारित हुने नै अवस्था छ र पारित हुन्छ नै हो। यदि महाभियोगको प्रस्ताव खारेज भएको खण्डमा उनको निलम्बन फुकुवा हुनेछ। नेपालको नयाँ संविधान जारी भएपछि अहिलेसम्म कुनै पनि पदाधिकारीलाई महाभियोग पारित भएको छैन। यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता भए पनि त्यसलाई सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर विरुद्ध दर्ता महाअभियोगमा 2/3 बहुमत नपुगेको खण्डमा प्रधान न्यायाधीश जबरा विरुद्धको निलम्बन स्वतः फुकुवा हुनेछ। संसदमा बहुमत नपुगेको खण्डमा उनी पुनः कार्य सम्पादनमा फर्किन पाउनेछन्। जब प्रधान न्यायाधीश विरुद्धको आन्दोलन चर्किएको थियो, प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन दललाई हार गुहार गर्दा समेत सुइक्क नबोलेको राजनीतिक दलले महाअभियोग दर्तामा समर्थन गर्लान् भन्न सक्ने अवस्था छैनन्। संसदबाट यस विषयलाई 3 महिनाभित्र टुङ्गोमा पुर्याउनु पर्नेछ। महाअभियोगको दर्ता पारित भएको खण्डमा उनले पाउँदै आएका सेवा सुविधामा रोक लगाइनेछ भने भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन पाउने छैनन्। यस्तै महाअभियोग पारित 2/3 बहुमत नपुगेको खण्डमा आफूमाथि नैतिक रूपमा लागेको आरोपलाई ख्याल गरी प्रधान न्यायाधीशले आफै राजीनामा दिन पनि सक्नेछन् वा बाँकी कार्यकालका लागि फेरि सर्वोच्च फर्कन सक्नेछन्। फागुन 1 गतेलाई नेकपा माओवादीले राज्य सत्ता बदल्न भन्दै सुरु गरेको सशस्त्र संघर्षको दिनको रूपमा सम्झने गर्छ। 10 वर्ष सशस्त्र संघर्ष गरेको माओवादीले व्यवस्था परिवर्तनका लागि केही योगदान त गर्यो, तर आम अवस्था बदल्नु अघि नै ऊ आफै बदलिसक्यो। सर्वहारा वर्गको सत्ता ल्याउने भनेको माओवादी सत्तावादी त भयो, तर सर्वहाराहरू झनै सर्वहारा हुँदै गए। माओवादीमा लागेर ज्यानको प्रवाह नगरेकाहरू अहिले यही सोच्दैछन्। 2051 फागुन 1 मा तत्कालीन माओवादी नेतृत्वमा जनयुद्धको घोषणा गरिएको थियो। सर्वहारा वर्गको सत्ता ल्याउने भन्दै माओवादीले 10 वर्षे सशस्त्र सङ्घर्ष सुरुवात गरेको दिनलाई उसले ऐतिहासिक दिन भन्ने गरेको छ। राज्यको मूलधारमा नसमेटिएकाहरू माओवादीले सुरु गरेको सङ्घर्षमा लामबद्ध हुँदै गएर उक्त सङ्घर्षले 10 वर्षको अवधिमा अधिकांश ठाउँमा आफ्नो प्रभाव रहेको दाबी गर्यो। मुक्ति या मृत्युको कफन बाँधेर हजारौं युवाहरू युद्धमा होमिए। सङ्घर्षको दौरानमा दुवै पक्षबाट करिब 17,000 को ज्यान गयो। हजारौं घाइते भए, हजारौं महिला बलात्कृत भए।
सयौं बेपत्ता भए, अरबौंको भौतिक क्षति भयो। जनवादी व्यवस्था स्थापनार्थ सञ्चालित युद्धले विश्वलाई हल्लाउने गरी आदिमय तुफानी ल्याइदियो र सामन्ती सत्ताको सबै अवयवहरू भत्काइदियो। तर शान्ति सम्झौतापछि क्रमशः जनयुद्धका कमान्डर मूल विचारबाट स्खलित हुँदै गएपछि यति बेला योद्धाहरूमा चरम असन्तुष्टि छ। सोचेको जस्तो भएको छैन। 10 वर्ष जनयुद्ध चाहिँ जसरी चाहिँ नेताहरूले भनेका चाहिँ गणतन्त्र चाहिँ धर्मनिरपेक्षता समानुपातिक समावेशी भनेर चाहिँ जो नारा थिए, नारा अहिले चाहिँ नारामा सीमित भएको छ। नारामा सीमित भएको छ चाहिँ कार्यान्वयन भएको छैन। यसमा गणतन्त्र आयो तर पुरा हुन बाँकी छ, पुरा भएको छैन। यी नेताले चाहिँ बाटो अवश्य भुलेका छन्। यी नेतालाई चाहिँ खबरदारी गर्नुपर्ने आवश्यक देखिन्छ। दण्डकालमा घाइते अपाङ्गको हो म, टाउकोमा गोली लागिराखेको छ। अहिले पनि गोलीको छराहरू भित्रै छन्, टाउको भित्रै। र अहिले हामीलाई जुन हेरिरहेको छ त्यो राज्य पछिल्लो अलि सौतिनै व्यवहार गरे जस्तै लागिरहेको छ। 10 वर्षे जनयुद्धको बलमा ऐतिहासिक जनआन्दोलन सफल भयो। माओवादी र तत्कालीन संसदवादी दल बीचको सहकार्यमा सञ्चालित जनआन्दोलनले सामन्ती राजतन्त्रलाई घोडाबाट खसाल्यो। माओवादी 12 बुँदे विस्तृत सम्झौतामा हस्ताक्षर गर्दै संसदीय राजनीतिमा प्रवेश गर्यो। नयाँ जनवादी व्यवस्था स्थापना गर्न कफन बाँधेको माओवादी सम्झौतामा सत्ता सञ्चालन गर्ने हैसियतमा जब आइपुग्यो त्यही मितिदेखि माओवादी नेतृत्वमाथि प्रश्नका तीरहरू निकै तीखा हुँदै गए। जनयुद्धले मुलुकमा केही परिवर्तन संस्थागत गरे पनि सामाजिक विभेद, अन्याय, अत्याचार, कुसंस्कार र धनी गरिब बीचको खाडल अन्त्य गर्न सकेन। युवाको पाखुरीको बल, मुटुमा क्रान्तिकारी चेतना सहित राष्ट्र प्रेमले युद्धलाई छोटो समयमा नयाँ उचाइमा पुर्यायो। तर योद्धाहरूको तन र मनमा लागेका घाउका डोबहरू अझै उस्तै छन्। अहिलेको परिस्थिति अनुसार हेर्ने हो भने त अब राजनीतिक दलका चरित्रहरू हेर्ने हो भने त धेरै चाहिँ अहिले दुःख लाग्छ। हाम्रा चाहिँ अब जो हिजोका सपनाहरू थिए ती सपनाहरूलाई लत्याएका छन्। रगतको के अरे शहीदका रगतहरूमाथि होली खेलेका छन् नेताहरूले। अहिले अब यही अवस्था आउला भनेर हामीले युद्ध सुरु गरेका त होइन। विभिन्न खालका हामीलाई सपनाहरू देखाएका थिए, नाराहरू थिए। ती नाराहरू अहिले जहाँ तै छोडे हाम्रो अवस्था अहिले जस्ताको त्यस्तै रह्यो। अब केवल परिवर्तन भयो त एउटा प्रचण्डदेखि लिएर नेताहरूका जसलाई हामीले अगाडि अग्रपन्थीमा लिएका थियौँ तिनीहरूको चाहिँ व्यवस्थापन भयो। तिनीहरू चाहिँ अहिले सत्तामा गए। पछिल्लो चरणमा आउँदाखेरि रामबहादुर थापा बादल गृहमन्त्री भइसकेपछि जसरी हाम्रो पुन भयो, हामी जसरी निर्वाह भत्ता खाने थुप्रै साथीहरू हामी त्योबाट वञ्चित छौँ। त्यसो हुँदाखेरि अब अहिले चाहिँ एउटा निवेदन दिने र अब बाँकी प्रक्रिया सुरु गर्ने चाहिँ भन्ने कुरा भइरहेछ। तर हामीले असारदेखि अहिलेसम्म हामीले राज्यले दिने अहिलेसम्म पाएका छैन। लाखौं जनतासँग गरिएको प्रतिबद्धतालाई भुइँ मान्छेहरूले अनुभूत गर्ने खालको देशमा कुनै परिवर्तन आएकै छैन। जनयुद्धकै बलमा व्यवस्था फेरियो तर अवस्था फेरिएन र योद्धाहरू सम्मानित हुनुपर्ने हो तर अपमानित भएर बाँच्न विवश भएका छन्। शहीदका सपना भुइँ मान्छेहरूको मुहारमा हाँसो र हृदयमा खुसी ल्याउनु थियो। समाजको चरम विभेदको अन्त्य गर्दै भुइँ मान्छेहरू स्वाभिमानले बाँच्न पाउन् भन्ने थियो। 10 वर्ष जीवन मरणको लडाईँमा रगत, आँसु र पसिना मात्रै बगेन। हजारौं आमाको कोख रित्तियो, हजारौं चेलीको सिन्दुर पुछियो। तर नेतृत्वले मुक्ति या मृत्युको कफन बाँधेर युद्ध लडेको योद्धाको सपनामाथि नेतृत्वले कुर्सीसँग साटेपछि यति बेला जनयुद्धको आदिमय तुफानी प्रति सम्मान भन्दा आत्मग्लानीको ज्वार बढ्दो छ। जनताले जितेको व्यवस्थामा शासक जनतातिर फर्किएको हुन्छ। तर यहाँ राजनीतिक लडाईमा जनताले जित्ने तर नवशासकसँग हार्ने विडम्बना छ। नेतृत्वको स्वीकार्यता, स्थायित्व उसको क्षमता, योगदान र कर्मले हुनुपर्ने हो। तर यहाँ अहंकार, मैमत्ता हुने स्वभाव र मनी मसलले नेता बनाइदिएको छ। अनि व्यवस्था परिवर्तन भए पनि जनयुद्धकालीन सपना हुन् या लामो राजनीतिक संघर्षका आकांक्षा कसले पूरा गरिदिने? तर पक्का हो डर, त्रास र आतंकले बनेका एक मना सोच, अहंकार तासको घर झै ढल्नेछ एक दिन। हस् त न्यूज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।